समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यवसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाफ कार्यक्रम कृषि सवाल नमस्कार। कृषिको विकास प्रबन्धन तथा व्यवसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बीजेएफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। उपत्यका बाहिर गलिङ एफएम 92.2 मेगाहर्ज गलिङ स्याङ्जा, स्याङ्जा गलिङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बडुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाची एफएम 105.8 मेगाहर्ज अर्घाची, रेडियो 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मिलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दुलखा, रेडियो सामर्थी 92.1 मेगाहर्ज कावस्ती नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। यति बेला हामीले कृषि प्राविधिक सबिन ख्याजुको सामुदायिक बिउ बैङ्क एक प्रकृति मैत्री अवधारणा आलेखलाई विश्लेषणात्मक रूपमा यसरी प्रस्तुत गर्ने प्रयास गरेका छौँ। मानव समाजको विकास भइरहँदा नदीको किनारको सभ्यतालाई महत्वका साथ लिइने गरिन्छ। नदीको किनारमा बिउ छर्दा केही समयपछि उम्रिनुका साथै बिउ उम्रन पानी, मल, घाम आदि चाहिने किसानले बुझ्न थाले। धानको बिउ छर्दा धानको बोट उम्रने, मकैको बिउ छर्दा मकैको बोट नै उम्रने जस्ता कुरा बुझ्न थाले। सुरुमा फिरन्त जीवन शैली थियो, जहाँ जे भेटायो त्यही खाने प्रचलन थियो, तर उनीहरूको जीविकोपार्जन हुन अझै मुस्किल नै हुन्थ्यो। नदी किनार भन्दा पर जमिनमा पनि खेती गर्न थालियो, तर आफूले लगाएको बालीले सोचे जस्तो फसल दिन्थेन। कि किरा लाग्थ्यो, कि रोग लाग्थ्यो, कि पानी कम वा बढी हुन्थ्यो, मलको मात्रा मिल्दैन थियो, बिउमा खराबी हुन्थ्यो आदि समस्याले किसान पिरोलिन्थे। त्यो बेला पनि हरेक बालीभित्र अनेक जात हुन्छन्, हरेक जातको आफ्नै विशेषता हुन्छ। कुनै जातले विभिन्न रोगसँग फरक फरक प्रतिक्रिया जनाउँछ। रोगको कारक तत्त्वसँग कुनै जातले प्रतिरोध गर्न सक्छ, कुनैले प्रतिरोध गर्न सक्दैन भने कुनैले रोग लागे पनि उत्पादनमा कुनै असर नदेखाउन सक्छ। बालीमा शत्रु किराको हकमा पनि यो लागू हुन्छ। कुनै जातको बालीले जमेको पानी सहन सक्छ, उत्पादनमा नकारात्मक असर गर्दैन। कुनै जात कम पानी वा सुक्खा सहन सक्छ। कुनै जातले मलको खपत बढी गर्छ भने कुनैले कम मात्र उपभोग गर्छ। किसानहरू बालीका विभिन्न जातको बिउले फरक फरक उत्पादन दिने बारे जानकार छन्, तर के कुरा थाहा छैन भने जात अनुसार उत्पादन क्षमता बारे अनभिज्ञ छन्। यी सबै विशेषताहरू त्यस बालीको वंशानुगत गुणले निर्धारण गरेको हुन्छ। यसलाई जिन भनिन्छ। त्यसभित्र पनि एलिलीले निर्धारण गर्दछ। किसानहरूले पहिलेदेखि नै परम्परागत बिउको खेती गर्दै आएका थिए र छोडेका छैनन्। व्यक्तिदेखि सामुदायिक तहसम्मका सबै बिउ संरक्षण बिउ बैङ्कको रूपमा लिन्छ। यसका सबल पक्षहरू छन्। किसानलाई बिउको अभाव हुँदै हुँदैन, बिउ खरिद गरिरहन बाध्यता हुँदैन, बिउ उत्पादन सिपको संरक्षण हुन्छ, खुल्ला रूपमा परागसेचन हुने बालीको बिउ छान्ने अनि अर्को वर्ष त्यही बिउको प्रयोग गरिन्छ। तर हाइब्रिड बिउ यसरी प्रयोग गर्न सकिँदैन। एक बाली लगाइसकेपछि अर्को बाली लिन नयाँ बिउ नै खरिद गर्नुपर्दछ। यसमा पनि जिनकै भूमिका हुन्छ। अन्न बालीलाई भन्दा बढी स्याहार र संरक्षणको जरुरी बिउलाई चाहिन्छ। सामान्यतया सामुदायिक बिउ बैङ्क तीन प्रकारका छन्। सामुदायिक बिउ बैङ्क, सामुदायिक जिन बैङ्क र सामुदायिक बिउ तथा जिन बैङ्क। सन् 1980 दशकमा अफ्रिकाको इथियोपिया देशबाट भोकमरी र युद्धपछि बिउ बैङ्कको सुरुवात भएको थियो। नेपालको भौगोलिक र प्राकृतिक विविधताले बिरुवा र वनस्पतिको विविधता हुनु स्वाभाविक हो। बिउ बैङ्क विकासमा नेपालको हिमाल, पहाड र तराईमा अलग अलग अथवा सम्भावना छन्।
समुद्री सतह भन्दा 60 मिटरदेखि 4848.6 मिटरसम्म फैलिएको भूगोलमा प्रत्येक 100 मिटर उचाइको फरकमा तापक्रम 1 डिग्री सेल्सियसले फरक छ। समुद्र र मरुभूमि बाहेक सबै मौसम नेपालमा हुनु महत्वपूर्ण पक्ष मानिन्छ। नेपालमा हाल 100 बढी सामुदायिक जिन तथा बिउ बैंकहरू स्थापित छन्। तिनीहरूको उत्पत्ति कृषिमा जैविक विविधता संरक्षण, प्राकृतिक प्रकोपबाट हुने विनाश, मौसम परिवर्तन, बिउको गुणस्तरमा कमी र कृषकको सक्रियतामा वृद्धिले बढी भएको देखिन्छ। खाद्य बाली र उपयोगी बिरुवाहरूको संरक्षण सबैको निम्ति आवश्यक छ। हराएका बिउहरूलाई पुनर्स्थापित गर्न यो अवधारणाको महत्व निकै रहेको छ। यो काममा लाग्नेहरूको लागि रोजगारी पनि सिर्जना हुने गरेको छ। सकारात्मक प्रभाव किसानको लागि बिउबारे आवश्यक सम्पूर्ण जानकारी प्रदान गर्न निकै सहज हुन्छ। स्थानीय र लोप हुन लागेका बिउ सङ्कलन, बिउको विशेषता, पहिचान, दस्तावेजीकरण आदि, बिउको स्रोतहरूबारे तथ्याङ्क तयार हुने भएका कारण बिउ जिन स्रोत केन्द्रको रूपमा विकास हुन्छ। किसान र अनुसन्धानकर्ता बीच विचार आदान प्रदान र तालिम गर्ने दुवैको विकास हुन्छ। प्राकृतिक प्रकोपबाट कुनै बिउ नोक्सानी भएमा त्यसको पुनर्जीवन वा समाधान स्वरूप यी केन्द्रहरू रहने गर्छन्। बिउ उत्पादनकर्ता र अनुसन्धानकर्ताको लागि आवश्यक विभिन्न बाली र त्यसका जातहरूको उपलब्धता हुन्छ। पुराना जातको प्रयोग गरी नयाँ जातका बिउ उत्पादन गर्न सहयोग मिल्छ। खाद्य सुरक्षाको लागि यी बिउ वा जिनको उपयोगिता सधैँ रहन्छ। कृषकको खेतबारीमा सुरक्षित गरिएको बिउ जिनको शुद्धता कायम रहन्छ। यो सबैभन्दा राम्रो बिउ भण्डारणको स्रोत पनि हो। स्थानीय समुदाय र केन्द्रीय जिन बैङ्क बीच पुलको काम गर्न, किसानको आमदानीको स्रोतको रूपमा विकास हुने, पुराना बिउ विस्थापन, विश्वमा नै पुराना जातका धेरै बिउहरू लोप भइसकेका छन् भने धेरै लोप हुने अवस्थामा छन्। नेपाल यसबाट अछुतो छैन। प्रकृतिको विकास क्रममा पुराना जातका वनस्पतिहरू लोप हुँदै जाने गरेका छन्। नयाँ जातका वनस्पतिहरूको उत्पत्ति भइरहन्छ। प्रयोगमा हुने बालीहरू विकसित हुन थाल्दछन् भने प्रयोगमा नभएका र वातावरण अनुकूल नभएका बालीहरू लोप हुन्छन्। यी जातका बिउ हराउनुमा धेरै कारणहरू रहेका छन्। पहिलो, जनसङ्ख्या वृद्धि, माग पूर्ति गर्न यिनीहरूको उत्पादन र उत्पादकत्व नपुग्नु। दोस्रो, नयाँ रोग किराको प्रकोपको कारण क्षति धेरै हुनु। रोग प्रतिरोध क्षमता बढेमा उत्पादन बढी हुन्छ। रोग प्रतिरोध क्षमता भएका जातका बाली किसानको रोजाइमा पर्ने गर्दछ। प्राकृतिक प्रकोपका कारण पनि धेरै बिउ नष्ट हुने गरेको छ। तेस्रो, विकसित प्रविधि अनुकूल विशेषताको अभाव हुनु। जस्तै आधुनिक मेसिनहरूले होचो बोट हुँदा काम गर्न सहज हुन्छ। कपास, धान, गहुँ आदिमा यो लागू भएको छ। चौथो, बाली पाक्ने अवधि लामो हुनु। जस्तै पोखरेली जेठ बुढो, धान पाक्न 180-185 दिन लाग्छ भने मनसुनीलाई 155 दिन भए पुग्छ। पासाङ लेमु गहुँलाई 178 दिन लाग्छ भने बिआर 1135 जातलाई 115 दिन भए पुग्छ। देउती जातको मकैलाई 130-135 दिन लाग्छ भने रामपुर कम्पोजिटलाई 110-115 दिन भए पुग्छ। किसान एक वर्षमा धेरैभन्दा धेरै बाली उत्पादन गर्न सकेमा बढी फाइदा लिने सोच बनाइरहेका हुन्छन्। पाँचौँ, थिमा जातका बिउहरूको अत्यधिक प्रयोग हुनु। यसले खेतमा बिरुवाको विविधतालाई पर धकेलेको कारण अन्य जातका बालीहरू हराउन थालेका छन्। पुराना बिउको संरचना, पुराना जातका बिउहरूको संरचना अहिले धेरै ठाउँहरूमा चल्न थालेको छ। समुदायको पहलमा स्थानीय ठाउँहरूमा उपलब्ध बालीहरू र तिनका जातहरूको संरक्षण हुन थालेका छन्। किसान वा त्यस कार्यमा संलग्न व्यक्तिहरूलाई बिउ सङ्कलन, प्रशोधन, भण्डारण, नामकरण लगायतका बारेमा प्राविधिक ज्ञान प्रदान गर्न तालिमको व्यवस्था गरिदिनुपर्छ। बिउमा पानीको मात्रा, सापेक्षिक आर्द्रता, तापक्रम आदिको आवश्यक मात्रामा कायम गर्ने सक्नुपर्ने हुनुपर्छ। नयाँ प्रविधिको प्रयोग गर्न सके धेरै लामो समयसम्म ती बिउ नबिग्रने गरी भण्डारण पनि गर्न सकिन्छ। विकासशील देशमा 80-90% बिउको स्रोत आफ्नै बारीको बिउ उत्पादन प्रणालीबाट चलिआएको छ। किसानको आर्थिक विपन्नताका कारण बिउ भण्डारणको लागि आवश्यक स्थानको अभाव छ। 2010 स्थापना भए यता राष्ट्रिय कृषि अनुसन्धान परिषद अन्तर्गतको नेपाल कृषि जिन स्रोत केन्द्रले तालिम तथा अन्य सहायता प्रदान गर्दै आएको छ। 2012 देशभरिबाट 10,781 थरीका बिउहरू सङ्कलन गरिसकेको छ। अनुसन्धानमा ती बिउको प्रयोग गर्न सकिन्छ। जातको विशेषता अनुसार त्यसमा रहेका राम्रा जिनहरूको प्रयोगलाई बढाउन सकिन्छ र अरू बिउमा स्थानान्तरण गर्न सकिन्छ। जस्तै रोगसँग लड्न सक्ने विशेषता भएका बालीबाट त्यसको जिन निकालेर रोगसँग लड्न नसक्ने बालीको बिउमा सार्न सकिन्छ र यसबाट नयाँ प्रजातिको बिउ उत्पादन गर्न सकिन्छ। यस कार्यबाट निस्कने बिउलाई वंशानुगत परिवर्तन गरिएको बिउ भनिन्छ। रोग किराका कारण हुने क्षतिलाई न्यूनीकरण गर्दा उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न सकिन्छ। नेपालमा गैर सरकारी संस्थाहरू यस्ता खालका कामहरू गर्दै आएका छन्। यसलाई प्रभावकारी बनाउन नेपालका राष्ट्रिय वनस्पति अनुसन्धान केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र, राष्ट्रिय कृषि अनुसन्धान केन्द्र, स्थानीय निकाय लगायतले सक्रिय भूमिका निभाएमा व्यवस्थित र उपलब्धि पुनः मान्न सकिन्छ। अनुसन्धान केन्द्र र शैक्षिक संस्थाहरू बीच समन्वय भएमा सबल शैक्षिक जनशक्ति उत्पादन गर्न
टेवा पुग्नेमा कसैको दुईमा छैन प्राविधिक तालिम गोष्ठी छलफलहरूको आयोजनाले यी बैङ्कहरूको विकास गर्न मञ्च प्रदान गर्ने गर्दछ। खेतबारीमै बारी लगाएर बिउ संरक्षण गर्ने अवधारणा धेरै देशहरूमा चर्चित र सफल भएका छन्। प्राकृतिक छनौट र मानिसको छनौट दुवै सँगसँगै चल्ने यो प्रणालीको विशेषता छुट्टै रहेको छ। बिउ जिन संरक्षणमा दिगोपनाको कृषकको जीविकोपार्जनसँग सम्बन्धित छ। बिउ उत्पादन र बजारीकरण बेचको न्यायिक सम्बन्धले बिउ संरक्षणमा असरी टेवा पुर्याउँछ। कृषि प्राविधिक सबिन ख्याजुको आलेखबाट तयार पारेको यो रिपोर्ट। आज हामीले एकजना यस्ता चिया कृषक यस्ता पात्र हुनुहुन्छ उहाँको सफलताको कथा आज प्रस्तुत गर्दै गर्दा धेरैलाई चाहिँ चिया क्षेत्रमा सँगसँगै चाहिँ कृषि क्षेत्रमा लाग्नको लागि प्रेरणा मिल्न सक्छ। यस्ता व्यक्ति हुनुहुन्छ जसले चिया क्षेत्र आफैले सुरुवात गर्दा अलिकति समाजले यहाँको दृष्टिकोणले हेरेको थियो, सपोर्ट गरेको थिएन परिवारले, तर आज उहाँको सफलता पछाडि कैयौँ किसानहरू कैयौँ व्यक्तिहरू चिया क्षेत्रमा लागेका छन्। धेरै टाढाको कुरा होइन, ललितपुरको दक्षिणी भेगमा जुन चन्दनपुरको छेउछाउमा चाहिँ चिया बगानले भरिपूर्ण ठाउँ भेट्न सकिन्छ अहिले। र यो ठाउँमा अभियानको स्वरूप चिया किसान सुरुवात गर्ने किसान हुनुहुन्छ, चिया कृषक पनि हुनुहुन्छ र चिया खेतीका अभियन्ता पनि हुनुहुन्छ। ललितपुर जिल्लामा चिया क्षेत्रबाट अब चर्चित बनाउनको लागि उहाँ जस्ता व्यक्तिको पक्कै पनि योगदान रहनेछ। आज हामीसँग टुक्र प्रसाद घिमिरे दारीबा हुनुहुन्छ, उहाँको अनुभव सार्दैछु। आज हामीले उहाँले चाहिँ आफैले चिया खेती गर्दै अन्यहरूलाई चिया खेती गर्नको लागि सहयोग सपोर्ट प्राविधिक सहयोग समेत गर्दै आउनुभएको छ र उहाँलाई सुरुवातमा आफ्नै परिवारबाट पनि सपोर्टिङ थिएन, तर आज परिवार मात्र होइन समाज अनि जिल्लाले नै सपोर्ट गरेको छ। जिल्लाका उत्कृष्ट किसानको दर्जा पाइसक्नु भएको छ आजका अतिथिले। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ, उहाँको सफलताभित्रको सङ्घर्षको कथा पनि हामीले प्रस्तुत गर्दैछौँ। हामीले अगाडि भनिसकेका छौँ टुक्र प्रसाद घिमिरे दारीबा हुनुहुन्छ, उहाँको चाहिँ कालेश्वर महादेव अर्ग्यानिक बहुद्देश्य फार्म रहेको छ, यसका समेत सञ्चालक हुनुहुन्छ। नमस्ते दारीबा, यहाँलाई स्वागत छ। नमस्कार। मैले यो तपाईँको युनिक नामबाटै सुरुवात गरेँ, मैले टुक्र प्रसाद घिमिरे भन्दा दारीबाबाटै तपाईँ चर्चित हुनुहुन्छ है? हजुर, मलाई दारीबाभन्दा धेरै खुसी लाग्छ सर, म दारीबाबाटै चर्चित छु। केमा व्यस्त हुनुहुन्छ हिजो आज? हिजो आज अब चिया टिपाईको अन्तिम राउन्डतिर पुग्यो सर, अब अहिले चाहिँ त्यसलाई छटाई कटाई अब सुरुवात हुँदैछ, अहिले चाहिँ अलिकति खाली समय पनि छ सर। यो व्यस्तताको समयमा पनि हामीलाई समय दिनुभयो, यहाँ टेलिभिजन समय आइदिनु भयो, हामी धेरै आभारी पनि छौँ। अब मैले अगाडि सुरुवातमा भने, हुन त कुनै पनि सेक्टरमा काम गर्दा सुरुवात गर्दा, बिजनेस होस् अथवा कुनै कामहरू सुरुवात गर्दा, उद्यमशीलताका कामहरू सुरुवात गर्दा अथवा व्यापार व्यवसाय नै गर्दा चुनौती सबैलाई आउँछन्। तपाईँलाई पनि त्यस्तै चुनौती आएको थियो र परिवारले सपोर्ट गरेको थिएन, तर पछि चाहिँ अहिले धेरै सपोर्ट गरेको छ, परिवारले मात्रै नभएर समाजले र सिङ्गो ललितपुरले नै तपाईँलाई अहिले सपोर्ट गरेको छ। ललितपुर मात्रै नभनौँ, अब त देशभरि नै तपाईँको चर्चा छ सर। पहिला यस्तो पनि भयो होला, अब मेरो घर परिवारलाई पनि अब मकै तोरी आलु केराउ यी आदि इत्यादि कृषि बाली लगाइराखेको बारीमा त्यो चियाको बुटा ल्याएर रोपिदिँदा र यो वर्ष रोपेर दोस्रो वर्ष फेरि त्यसलाई डिसेन्टरबाट काटिदिँदा र तेस्रो वर्ष चौथो वर्ष लगभग त्यसको आम्दानी पनि नहुँदा हाम्रो घर परिवारलाई पनि अलि निराश लाग्दो कुरा पनि हो। अब अहिलेको कृषकहरूलाई चाहिँ अहिले लगानी गरेर दुई तिन महिनामा नोट गोजीमा हाल्न हतार हुन्छ र जस्तै अहिले बन्ना काउली रायो मुला आदि इत्यादि खेती गर्ने कृषकहरूले तिन महिनामा नोट लिइसक्नुहुन्छ। चिया खेती गरेर अलि प्रतिफल लिन समय लाग्ने रहेछ, समय लाग्छ, पाँच वर्ष नभइकन त्यसको राम्रो प्रतिफल आउँदैन र सबैजना कृषकहरूले यसरी बुझ्ने अवसर पनि पाउनु भएन होला। म चाहिँ कस्तो भएँ भन्नुहुन्छ भने हाम्रो एभरेस्ट अर्ग्यानिक चिया विकास प्रणाली भनेर एउटा चन्दनपुरमा हाम्रो आदरणीय अङ्कल ऋषिराम घिमिरेज्यूले एउटा सपना बोकेर सुरुवात गर्नुभयो, चिया खेतीको सुरुवात गराउनु भयो र त्यसको साथमा म लागेर त्यो इलामदेखि डाला ल्याउने र त्यसलाई कटिङ गरेर नर्सरीमा बिरुवा हुर्काउने साथै त्यही
उसको एभरेस्ट अर्गानिक चिया विकास प्रणालीबाट 10 वर्षसम्म त्यहीँ बसेर जागिर खाने पनि अवसर पाएँ। त्यो कति सालको कुरा सुरुवातमा? मैले 2064 2074 एभरेस्ट अर्गानिकसँगै जोडिएर काम गरेँ। अहिले चाहिँ अब घर घर यासी समस्याहरूले गर्दाखेरि मैले त्यो एभरेस्ट अर्गानिकलाई छाडेर आफ्नो मात्रै खेती गर्न बाध्य पनि भएँ र अझै पनि त्यो छाडी भन्दा मैले छाडेको होइन, त्यहाँ मेरो पनि आफ्नो समयले नभ्याएर आफ्नो सेयर पनि त्यसमा रहिरहेको छ। र यो मैले भन्नुपर्दा कृषकहरूलाई के भन्न चाहन्छु भने सुरुवातमा पहिला नबुझेर खेती नगरौँ। कुनै पनि खेती गर्दा पहिला त्यसको प्रतिफल मुनाफा कहिलेदेखि कहिलेसम्म हुन्छ भन्ने बुझेर मात्र लागौँ भन्न पनि चाहन्छु। जस्तै मेरै छिमेकी दाजुभाइहरूले यो साल चाहिँ चियाको बिरुवा किनेर रोपिदिनुहुन्छ अनि दोस्रो तेस्रो साल हुँदाखेरि फेरि त्यसलाई जोतेर त्यो बुढाहरू उखेलेर फालिदिँदै काउली भन्दा नै रोप्दै गर्नुभएको पनि छ। र मलाई चाहिँ यस्तो पनि समय आइलाग्यो सर, मैले चियाका विज्ञहरूसँग सबै कुराहरू सिक्न पाएँ त्यो एभरेस्टमा काम गरेको कारणले, र त्यहीँ आफ्नो जागिर रोजगार पनि त्यहीँ भएको कारणले गर्दाखेरि अहिले मैले 20 रोपनीमा चिया खेती गरेको छु। र अहिले हर महिनाको 4 टिपाई हुन्छ, 4 टिपाईमा म 50-55 केजी हप्ताको टिप्छु, 200-225-230 केजी मासिक टिपाई। तपाईँले आमदानी गरेको कुरा तपाईँको आजको सफलता कुरा केही पछाडि म यो जोड्नेछु। हजुर, करिब करिब 155 वर्ष पुरानो इतिहास नेपालमा छ चियाको चाहिँ। अहिले अब आज हेर्ने भने चाहिँ हरेकको चुस्की बन्छ चिया, र हुन त पछिल्लो समयमा अलिकति ग्रिन टीतिर अर्थोडक्स चियातिर पनि धेरैको ध्यान जान थालेको छ स्वास्थ्यको हिसाबले पनि, तर पनि आज यति धेरै श्रेय पाएको छ चियाले जुन कारोबारको हिसाबले अथवा चाहिँ हरेक व्यक्तिलाई चाहिँ चिया आवश्यक पर्छ, र यो विशेष गरी पूर्वी नेपालले चियाको कुराहरू चियालाई चाहिँ धानेको थियो, यो अवस्थामा चाहिँ अरू केही जिल्लाहरूमा यहाँहरूले ललितपुरमा पनि सुरुवात गर्नुभएको छ, अरू जिल्लाहरूमा पनि सुरुवात पनि हुँदैछ। अब चिया हुनसक्ने सम्भावित क्षेत्रहरूको खोजी हुनु आवश्यक पनि छ एउटा पाटो। अर्को पाटो चाहिँ अब समग्र रूपमा चिया क्षेत्रमै लाग्नुभयो लामो समयदेखि, अब चियालाई कसरी लिनुभएको छ यहाँले? चियालाई मैले असाध्य राम्रो खेती हो भनेर मूल्याङ्कन गरेको छु, र हाम्रो कृषक दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने म आफूले देखेका कुरा गर्नुपर्दाखेरि 175 वर्ष अगाडिको बुटाहरू मैले यो इन्डियाको मकैबारी टी स्टेटमा पुगेर हेर्दाखेरि 175 वर्ष पुराना बोटहरूसँग चिया टिप्ने सौभाग्य पाएँ, र त्यहाँबाट पनि मैले के बुझेँ भन्नुहुन्छ भने यो चाहिँ मैले यहाँनिर जोड्न खोजेको थिएँ, तपाईँले जोडिहाल्नुभयो, बहुवर्षीय नगदे बालीको रूपमा चिया परिचित छ। हजुर, बहुवर्षीय नगदे बालीको रूपमा चिया चर्चित छ, र हामीले रोपेको बुटाले हाम्रो छोरा नाति पनातीसम्म पनि दिँदो रहेछ भन्ने कुरा पनि त्यहाँ गएर बुझ्न पाएँ भन्न खोज्दै थिएँ म। 175 वर्ष पुरानो भनेको त 2 होइन 3-4 पुस्ता हुँदो रहेछ, त्योभन्दा अझै पुरानो चाइनामा पनि छ, त्योभन्दा अहिले पनि बोट नै छ, यो कुरा आउँछ। अब यसलाई बहुवर्षीय नगदे बाली हो, र सुरुवातमा सङ्घर्ष के कस्ता छन्, चुनौतीहरू के छन्, यो चिया खेतीमा तपाईँ आफै रम्दै गर्दा के समस्याहरू पाउनुभयो र त्यसलाई कसरी सामना गर्नुभयो? समस्याहरू त धेरै पाइयो सर, अब अघि नै मैले भनिसकेँ, अब हामीले मकै तोरी फलाउने जग्गामा चियाको बुटा रोपेर हाम्रो घरको परिवारहरू पनि असाध्य रुष्ट रहनुभयो। साँच्चै भन्नुपर्छ भने मलाई खाना खान दिनु पनि खुसी भएर दिनु भएन, घरकै परिवारले अहिले घर परिवारहरू चाहिँ असाध्य रमाउनुहुन्छ सर। जस्तै मैले इलामदेखि 2 मान्छेहरू ल्याएर चिया टिपाउने गर्छु, हाम्रो हरियो पत्ती प्रति केजी 150 रुपियाँले एभरेस्टले खरिद गर्नुहुन्छ, र हामीले टिप्नेलाई 75 रुपियाँ केजी दिएको छौँ, र 75 रुपियाँ केजी चाहिँ हामी जग्गाधनीलाई छ। त्यो हुँदा पनि लगभग 1,50,000-75,000 रुपियाँ 1,75,000 चाहिँ हामीलाई बच्दो रहेछ,
आजभन्दा अगाडि हाम्रो ललितपुरको गोटीखेल चन्दनपुरका जग्गाहरू चाहिँ 150,000 रोपनीमा पनि जाँदैन थिए, जग्गै बिक्दैन थिए। अहिले चियाले माहौल गरिदियो, आज त्यो चियाले माहौल गरिदियो र सबैजना कृषकहरू चाहिँ पहिला बुझ्नु भएन 64-65 को पिरियडमा चाहिँ यो ठुलाबडाले गरिखाने, कताबाट यो ऋषिरामले के प्रोजेक्ट ल्यायो त्यो दारीबालाई चाहिँ रोजगार दियो अनि दारीबा उसको पछि लाग्यो भन्ने खालले कुरा पनि काट्दै गर्थे साथीहरूले। अब मैले त्यसलाई मानिनँ, मैले आज समय उल्टियो, परिवर्तन भयो, समय परिवर्तन भयो सर। जस्तै मेरो छरछिमेकमा रहेका बुद्धिजीवीहरू अहिले असाध्यै पछुताइरहेका छन्, उनीहरूका जग्गाहरू चाहिँ आज 15 रोपनी 20 रोपनीका प्लटहरू 12-15 हजार लिजमा दिन पनि कसैले लिन मानेका छैनन्। अब जस्तै मेरो 13 रोपनी धनीपूर्जाको जमिन छ, बाँकी मैले पाखुरेको खनेर बढाएर रोपेर 20 रोपनी जति खेती गरेछु। अहिले मैले तपाईँहरूले आधी लिनुहोस् आधी मलाई नै दिनुहोस् भन्ने हो भने पनि 1,00,000 रुपियाँमा म यतै आएर बसेँ भने पनि उहाँहरूले चिया टिपेर फ्याक्ट्रीमा बेचेर 1,00,000 रुपियाँ मलाई बुझाउनुहुन्छ। र हाम्रा वरिपरिका बुद्धिजीवी दाजुभाइहरू पनि अब चाहिँ ओहो यो गर्नुपर्ने रहेछ, हामी पछाडि पऱ्यौँ। त्यतिखेर चाहिँ दारीबालाई हामीले यो ऋषिरामले उसलाई चाहिँ दालचामल खुवाएर उसको परिवार पालिदिएर ऊ चाहिँ त्यो ऋषिरामको गाना गाएर हिँडिरहेछ, भोलि पर्सि डोजर लगाएर उखेलेर फाल्नुपर्छ यी आदि इत्यादि भन्दै गर्ने दाजुभाइहरू चाहिँ अहिले त्यो बिरुवाहरू कहाँ पाइन्छ, हामीलाई पनि बेलैमा बिरुवा उपलब्ध गराइदिनुहोस् भन्दै हुनुहुन्छ। अहिले हामीले बिरुवा उत्पादन गर्न छाड्यौँ, किन भन्दा गत सालमा हामीले उत्पादन गरेका बिरुवाहरू बिकेनन्, नबिक्दाखेरि हामीले त्यसलाई हटाउँदै गयौँ। अनि फेरि अहिले चाहियो भन्ने दाजुभाइहरूलाई चाहिँ कता जिरीतिरबाट कता इलामतिरबाट बिरुवाहरू ल्याइदिँदै लगाइदिन सिकाउँदैछौँ। एउटा पाटो कुनै पनि सेक्टरमा काम गर्दा निरन्तरताको कुरा नै हो, सफलताको मुख्य श्रेय चाहिँ निरन्तरताको लागि जान्छ, निरन्तरता अथवा चाहिँ दिगो तरिकाले काम गरिएको छ भने त्यो पक्कै पनि सफल हुन्छ। कतिको सफल लाग्छ आफ्नो जीवनमा तपाईँ? मलाई त असाध्य सफल लाग्छ सर। अहिले ललितपुरको यो 40-42 किलोमिटर जस्तै साटोबाटदेखि 40-42 किलोमिटरको नजिकै त्यस्ता बगानहरू छन् भन्दाखेरि पर्यटकहरू धेरैलाई पत्यार पनि छैन अथवा चाहिँ ललितपुरमा चिया होला र भन्ने खालका धेरै व्यक्तिलाई तपाईँले अपवादमै भनौँ अथवा चाहिँ हराभरा बनाएर देखाउनु भएको छ। हजुर, अहिले पर्यटकहरू जानुहुन्छ, रमाउनुहुन्छ सर, फोटो खिच्नको लागि मात्रै पनि जानुहुन्छ। शनिबार विद्यार्थी भाइहरू असाध्यै यो काठमाडौँ भक्तपुर यही ललितपुरको यो भ्यालीभित्रको भाइहरू जानुहुन्छ, दाइ अब एउटा होमस्टे बनाउनु पर्यो तपाईँले, हामी बस्ने गरी आउँछौँ, यस्तो स्वच्छ हावा पानी छ, हामी यहाँदेखि इलाम जानलाई 10,000 खर्च गरेर जानुपर्छ भने अहिले 7:30-2 घन्टामा तपाईँको बगानसम्म आइपुग्छौँ, यस्तो राम्रो ठाउँमा हामीलाई बसोबास दिन सक्ने गरी होमस्टे बनाउनुहोस्, तपाईँ असाध्यै मिहिनेतिलो कृषक हुनुहुन्छ र तपाईँको बगान देख्दाखेरि हामी धेरै खुसी छौँ भन्नुहुन्छ सर। कस्तो लाग्छ यसरी सफलता पाउँदै गर्दा? होइन सर, यो मलाई पनि यस्तो हुन्छ, मलाई पनि थाहा थिएन सर, यो म आफूले नै गरेको हुँ भन्ने लाग्छ सर मलाई। अहिले आफ्नो बारी हेर्दा मैले म आफैले गरेको मिहिनेत त हो यो भन्ने लाग्छ सर। जस्तै तेजपत्ता सुरुवातमा मैले तेजपत्ताका बोटहरू पनि लगाएँ, अहिले त्यो 150 रुपियाँ केजीले हाम्रो साङ्ग्रीला एग्रोले नै खरिद गरिदिन्छ, चियाको मुना नै 150 जान्छ, अर्को 250 रुपियाँ केजीले चाहिँ त्यो लोटसल्ला बिक्छ। यी तिनवटा चिज गर्दाखेरि सर त्यस्तो 2-4 लाख रुपियाँ पैसा कमाउनलाई कोही विदेश गएर दुःख गरेर मरि मेटेर अर्काको गाली खानु पर्दैन सर। अहिले हेलो हाईमै 2-4 लाख रुपियाँ दाम कमाइ छ। कति वार्षिक रूपमा कमाउनुहुन्छ? वार्षिक रूपमा सबै खर्च कटाएर अनुमानित 2 लाख रुपियाँ बच्छ सर। हिजो हामीलाई चाहिँ मकै खेती गर्दाखेरि 3 महिना खान हाम्रो बारीमा मकै उत्पादन हुँदैन थियो, अब अहिले हामीले दाल चामल खाएर 1.5-2 लाख रुपियाँ दाम बच्छ भनेको त त्यो त असाध्यै धेरै यो रेगुलर पनि भयो, यो चाहिँ फिक्स भयो। हजुर, फिक्स भयो, अझ वर्षी नै बढ्दै जान्छ सर। अहिले त बुढाहरू साना छन्, वर्षी नै तिनीहरू बढ्दै जाने हुन्, घटेर जाने होइनन्। 20 रोपनीमा यहाँले गर्नुभएको छ? हजुर, मैले 20 रोपनीमा गरेको छु।
अब चियाको कुराकानी गर्दा हामीले चियाको माहौल बनिया छ अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा सबैतिर चियाको चर्चा पनि छ। अब यो समयमा चाहिँ चिया पारखीको संख्या पनि बढ्दैछ र यो चियाको लत मान्छेलाई परे पछाडि चाहिँ कन्टिन्यू पनि हुन्छ। यो एउटा दिगो भरिको दिनहरूमा दिगो व्यापार गर्ने ठाउँ अथवा उपभोक्ता ग्राहकहरू नै यहीँभित्र छन् भन्ने कुरा पनि फिक्स नै भयो। यसले गर्दा चिया क्षेत्रको भविष्य राम्रो छ है? हजुर, चिया क्षेत्रको भविष्य असाध्य राम्रो छ सर। चिया क्षेत्रको भविष्य असाध्य राम्रो छ। जस्तै अहिले हाम्रो देश नेपालमा मात्र त्यसको खपत नभइकन अहिले हामीले उत्पादन गरेको चियाहरू चाहिँ नि अमेरिका बेलायत सप्लाई भइरहेका छन्। अब जस्तै हामी चन्दनपुरमा उत्पादन गर्छौँ, त्यो साङ्ग्रीला एक रूपमा हाम्रो दीपक प्रकाश मास्कोटाजीकोमा बुझाउँछौँ। अब त्यहाँबाट चाहिँ सानो एउटा प्याक बनेर सञ्जीवनी नामाकरण हुँदै अमेरिका युरोपतिर जाँदैछ। अब हाम्रो नेपालीहरूलाई चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने सर, यो सिटिसी 275-300 रुपियाँ केजीले पाइँदो रहेछ। जुन हाम्रो उत्पादन चाहिँ त्यो ठाउँमै कृषकहरूले किनेर पिउँछु भनेर लाग्नुभयो भने 2000 रुपियाँ केजी पर्छ। त्यो 300 पाउने चिजलाई 2000 रुपियाँ तिर्न हाम्रो नजिकको कृषकहरू चाहिँ डराइरहनुहुन्छ। अब 2000 काम चाहिँ 300 गर्छ भने त्यसलाई 2000 खर्च हामी नगरौँ भन्नेतिर लाग्नु भएको छ। जसले हामी अर्ग्यानिक पिउँ, स्वस्थ बनाउँ भन्ने जो जतिले बुझ्नुभएको छ उहाँहरूले चाहिँ अहिले त्यसलाई 1 पाउ, 1.5 पाउ, 2 पाउ, 1 किलो, 0.5 किलो गरेर पनि त्यो ग्रिन टीको रूपमा सबै गाउँमै पनि खपत हुन लाग्यो र चियाबाट असाध्य राम्रो भविष्य छ। अब अरू केही योजना छ यहाँको? आफ्नै गाउँमा गएर चाहिँ यसरी चिया बगान गर्नुभएको छ, व्यवस्थित खालको बगान गरिसक्नु भएको छ? अहिले खासै चाहिँ मेरो योजना भनेको यही चियामै लागिरहेको छु सर। मैले अहिले यो जिरी नगरपालिकाको वडा नम्बर 2 गर्जाङ देउराली भन्ने ठाउँमा यो गएर चिया खेती गराउँदैछु। अनि अर्को एउटा यो गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 मा एकजना हाम्रो आङ्तेङबा शेर्पा हुनुहुँदो रहेछ, उहाँ चाहिँ यहाँ कपन बस्नुहुँदो रहेछ। हजुर, योभन्दा पहिलो यही कृषि टेलिभिजन मार्फत मलाई भेट्नु भएछ र मैले त्यतिखेर छाडेको नम्बरले उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र अहिले म यो दोलखा जिल्लामा चिया खेती नै गराउँदैछु। ए, तपाईँले तपाईँको सहयोगमा चाहिँ त्यो ठाउँमा चिया खेती हुँदैछ? हुँदैछ सर अहिले। जस्तै अब कसैले नयाँ चिया क्षेत्रमा लाग्न चाहनु भएको खण्डमा यसको लागि हावापानी कस्तो अथवा चाहिँ कुन कुन ठाउँ उपयुक्त छ यहाँले आकलन गर्नुभएको छ आफै खेती गर्दा अनुभव गर्दै गर्दा? मलाई यसमा अनुभव चाहिँ कस्तो छ भन्दा सर, मैले झापा यो मेची नदीको किनारदेखि इलाम जिल्लाको सन्दकपुरसम्म पुग्दा पनि चिया खेती पाएँ। एउटा पानी जम्ने ठाउँमा चिया हुँदैन, पानी नजम्ने ठाउँमा हिमालदेखि तराईसम्म जुनसुकै ठाउँमा चिया खेती हुन्छ र यसको खासै हावापानी र राम्रो क्वालिटी क्वान्टिटीका कुराहरू गर्नुहुन्छ। अब यो ल्याबमा टेस्ट गर्नेहरूसँग म आफै बस्छु, म आफै प्रशोधन गरेर साङ्ग्रीलाई बुझाउँथेँ। त्यहाँ हेर्दाखेरि चाहिँ यो 1500 1800 यो उचाइ चाहिँ राम्रो भन्ने कुरा पाउँछु। हाम्रो यो ग्रिन टीको धेरै ठाउँहरू छन् नेपालका पहाडी जिल्लाहरू धेरै छन्, बहुत छन् सर। जुनसुकै जिल्लामा पनि पार नभएको जिल्ला नै रहेनछ। म अब यो तराईतिर घुम्दाखेरि अब सगरमाथा कहाँ छ, यहाँ हामी चाहिँ यो सप्तकोशी पुल पुग्दाखेरि अब फेरि त्यहीँदेखि चाहिँ अब जस्तै झापामा पनि अब पाहाडै पाएँ, इलाममा त झनै पाहाड भयो, ताप्लेजुङ पाहाड भयो, अब यी ललितपुर, भक्तपुर, भक्तपुरमा पनि पाहाड छ, काठमाडौँमै पनि पाहाडै भेटिन्छ र अब नाङ्लेबारेतिर पुग्दा त्यसको नजिकै यो हाम्रो भोटेचौरमा सिन्धुपाल्चोकमा अब झनै व्यापक ठुलो चिया खेती भेटेँ। त्यहाँ चाहिँ पर्यटकहरू गएर 25 रुपियाँ टिकट तिरेर पनि चिया बगान घुमेको पाएँ। भन्दा चिया खेती नहुने सम्भावना नेपालमा छैन सर, धेरै 75% भूभाग चाहिँ चिया खेती हुन्छ। अब टेक्निकल रूपमा चाहिँ चियाको माग हेर्दा अहिले आज पनि विश्व बजारमा चिया र कफीको माग
विश्वमै फर्स्ट आउँदैछ नेपाली चिया कफीको माग बढ्दैछ र यो मागलाई चाहिँ परिपूर्ति गर्ने भने 10,00,000-15,00,000 युवालाई चाहिँ यही रोजगार दिन सकिन्छ भनेर विज्ञहरूले नै भनेको कुरा पनि छ र यसरी चाहिँ व्यवस्थित गरेको खण्डमा चाहिँ अब यही स्वरोजगारको पाटोहरू बाटाहरू यहीँ खुल्छन् धेरै युवाहरूलाई यहीँ लक्षित गराउन सकिन्छ यहीँ रोजगार पनि दिन सकिन्छ एउटा बाटो यतातिर भयो अब सुरुवातमा कसैले चाहिँ अलि व्यावसायिक रूपमा अथवा सामूहिक रूपमा चिया खेती गर्न चाहेको खण्डमा चाहिँ के कुराहरू जान्न आवश्यक छ अथवा केही जमिनको तयारी त्यस्तो केही हुन्छ जमिनको तयारी भनेको त जुन दिन इच्छा भयो त्यही दिन जमिन तयारी हुन्छ सर जमिनको तयारी ठुलो लाग्दैन मलाई मलाई मेरो यो सोच्नै हुनु पर्यो मैले चाहिँ यो 10 वर्षको अनुभव के भेटेँ भन्नुहुन्छ भने सर जस्तै हाम्रो जिल्ला कृषि कार्यालयहरूले अथवा अहिले त गाउँपालिका भयो त्यतिखेर गाविस भनिन्थ्यो अनि यो युवा स्वरोजगार भनिन्थ्यो म एउटा कुरा चाहिँ अलिकति मैले बुझिनँ अथवा यो हाम्रो नेपालको नेताहरूले कृषकहरूलाई बुझाउन सक्नु भएन यहाँ दुईवटा मसँग नबुझेको कुरा चाहिँ यहाँ रह्यो जस्तै यो युवा स्वरोजगार भनिन्छ अनि 40 वर्ष कटेको व्यक्तिलाई चाहिँ त्यो युवा स्वरोजगारको ऋण लगानी हुँदैन भन्नुहुन्छ अनि 40 नकटेको भाइहरू चाहिँ भर्खर स्टुडेन्ट हुनुहुन्छ पढ्दै हुनुहुन्छ उहाँहरूलाई कृषि कसरी गर्ने खेती कसरी गर्ने भन्ने सोचै हुँदैन जसलाई सोच छैन उहाँलाई चाहिँ 40-50 हजार युवा स्वरोजगारबाट ऋण दिइन्छ जो चाहिँ कृषक भइसक्छ 40 कटेर मात्रै कृषक हुन्छ मलाई लागेको है मेरो जीवनमा लागेको कुरा चाहिँ 40 नकटिकन कृषकै बनिँदो रहेछ म पनि 2019 सालमा जन्मेको र 2064 सालसम्म म पनि डुलेर घुमेर हिँडेको हुँ त्यतिखेर म आफू नै 45-46 वर्षको भइसकेको थिएँ र त्यतिखेरको सोचाइले अहिले मैले गरेको खेती हेर्दाखेरि त्यहाँ जाने जो कोही पनि लोभिन्छ मेरो बगानलाई हेर्दाखेरि र हजुर आफैले हेर्दाखेरि पनि 10 वर्ष मैले त्यो दुःख गरेर 10 वर्ष मात्रै दुःख गरेर त्यो बगान भएको होइन होला जस्तो हजुरलाई पनि लाग्छ होला र त्यहाँ देख्नेहरूले पनि 10 वर्ष मात्रैको दुःखले चाहिँ यति सफल हुँदैन भन्ने कुरा देख्नुहुन्छ र यो राष्ट्रले कृषकहरूलाई रोजगार दिन लागेको यदि हो भने त्यस्तो बिरुवा किनेर कृषकहरूलाई चाहिँ नि तपाईँ कति रोपनीमा खेती गर्नुहुन्छ हजुर तपाईँ राम्रोसँग यो साँच्चै खेती गर्न लाग्नु भएको हो भने तपाईँलाई हामी यतिसम्म बिरुवा खरिद गरिदिन सक्छौँ भनेर कृषकहरूलाई चाहिँ नि जो जसले जसरी सान्त्वना दिनुहुन्छ त्यो दिने ठाउँमा चाहिँ उहाँहरूलाई अनुदानमा पैसा अनुदान नदिनुहोस् बिरुवा नै खरिद गरिदिनुहोस् र त्यो कृषकले जमिन आफैले तयार गर्छ र उसलाई 2-3 वर्ष कुर्ने धैर्यता बताइदिनुहोस् र यो नेपालको 75% भूभागमा चिया खेती पक्का हुन्छ अन्तिम छ समय सकिन सकेको छ धेरै युवाहरू त्यसै गरी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अथवा किसानहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ केही भन्न चाहनुहुन्छ किसान दाजुभाइ आमा बुवा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने अब मभन्दा माथिल्ला उमेरका आमा बुवाहरूले त यो चियाको विषयमा अब केही पनि गर्न सक्नुहुन्न जस्तै हजुरहरूको छोरा नातिहरूले त्यसलाई अब म चिया खेती गर्छु भन्यो भने सान्त्वना दिनुहोस् हौसला दिनुहोस् र यहाँहरूले पनि सहयोग गर्नुहुन्छ यहाँहरूले पनि सहयोग गरिदिनुहोस् र मैले चाहिँ के भन्नुपर्छ भने म आफूले भोगेर आएको कुरालाई हेर्दाखेरि जस्तै अहिले हाम्रो नेपालमा कृषकहरूलाई चाहिँ अनुदान दिँदैछ कृषकहरूलाई चाहिँ अब सम्मान गरिँदैछ भन्ने सुनिँदैछ सर तर त्यस्तो मैले चाहिँ के देख्दैछु भने जो राजनीतिको पछाडि लागेर कार्यकर्ता बनेर झोला बोकेर नेताहरूको हिँडिरहेछ उसले चाहिँ नि भ्रमण पनि उसैले पाउँछ जो घर बसेर बाख्रा पम्प खोलेर बसिया छ गाई पम्प खोलेर बसिया छ अथवा यस्ता चियाका बगानहरू नै बनाइराखेका छ भने त्यस्तालाई कुनै तालिम पनि छैनन् गोष्ठी पनि छैनन् भ्रमण पनि छैनन् र कता कता सुन्छु कि झोलामा खोला बोकेर हिँड्ने भन्ने सुन्थेँ त्यस्तै नेताहरूको पछि लागेर नेताहरूकै चाकरी गर्नेहरूले चाहिँ भ्रमण जाने डुल्ने घुम्ने हेर्ने
आउने यसै गरी कृषकहरूको नाममा छुटिएको बजेट सिद्धिएको देखेको छु। अब त्यो सच्चा कृषकले नै पाउँछ भने सच्चा कृषकले नै पाओस् र अलिकति यो पढाइको विषयलाई पनि के हुनु पर्यो भन्दाखेरि जस्तै एसएलसी प्लस टू भनिन्थ्यो के अहिले त के भन्दैछन् प्लस टूभित्र पुग्दाखेरि अलिकति समय सकिन सक्यो। अब यहाँसम्म आइदिनु भयो आफ्नो अनुभव सारिदिनु भयो र सबैलाई तपाईँको सफलताभित्रको सङ्घर्ष कथा सारिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कार्यक्रम कृषि सवालको समय सकिसकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन् र व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ भने यहाँहरूले कृषि क्षेत्रको हटलाइन नम्बर 98510-97192 पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।